स्वास्थ्य मन्त्री गगन थापाले अनसनरत डाक्टर गोविन्द केसीले उठाउँदै आएका माग सम्बोधनका लागि आफू तयार रहेको भन्दै अनसन स्थगित गर्न आग्रह गरेका छन्। मन्त्री थापाले जीवन रक्षाका लागि पनि आफ्नो अनुरोधलाई स्वीकार गरी अनसन स्थगित गर्न आग्रह गरेका हुन्। मन्त्री थापाले समग्र स्वास्थ्य क्षेत्रको संस्थागत सुधार र विकृति हटाउनका लागि आफू दत्तचित्त भएर लागेको पनि स्पष्ट पारेका छन्। कि तपाईँले जुन विषय उठाउँदै आउनुभएको छ त्यो विषयको सन्दर्भमा नेपाल सरकारको मन्त्रीको रूपमा पनि म सम्पूर्ण रूपमा गम्भीर छु र गम्भीर मात्र होइन म सम्पूर्ण रूपमा कमिटेड छु र मैले स्वास्थ्य मन्त्रीको रूपमा यसलाई यो क्षेत्रलाई सुधार्ने यसलाई पवित्र बनाउने अनियमितता रोक्ने कुराको सन्दर्भमा तपाईँको साथबाट पनि मैले प्रेरणा पाएको छु। त्यसका लागि म उहाँको जीवन रक्षाका निम्ति यो सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको जीवन हाम्रो लागि अमूल्य छ त्यसका निम्ति म उहाँलाई अनसनको विषयलाई म अहिलेको लागि स्थगित गर्दिनँ म उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने तथा समग्र स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै डाक्टर केसी पटक पटक अनसन बस्दै आएका छन्। यसपटक भने डाक्टर केसी अनसन बसेको 11 दिन भएको छ।